नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई कुनै पनि चाडपर्व, घरमा पाहुना आउनुभएको बेला अथवा घरमा कुनै कार्यक्रम भएको बेलामा झटपटमा कसरी छिट्टो मिठो थाली तयार पार्ने भनेर देखाउन गइरहेको छु। यो पुलाउ थाली तयार पार्न एकदमै सजिलो छ। मैले चाहिँ घरमा सजिलैसँग उपलब्ध सामग्रीहरूबाट नै यो पुलाउ थाली तयार पारेको छु। यहाँहरूले पनि आफ्नो घरमा जे उपलब्ध छ त्यसैबाट यसरी थाली तयार पार्न सक्नुहुनेछ। यो सजिलो मिठो थाली बनाउनको लागि सबैभन्दा पहिला म यहाँहरूलाई पुलाउ बनाएर देखाउँछु। पुलाउ बनाउनको लागि मैले पानी तताउन राखेको छु। यसमा मैले राखेँ तेजपत्ता, सुकुमेललाई चाहिँ मैले फोडेर लिएको छु। त्यसपछि ल्वाङ, अनि त्यस्तै मैले यो अलैँची पनि राखेँ, अनि यो दालचिनी। अब यो पानीलाई चाहिँ राम्रोसँग उमाल्नुपर्छ। पानी यत्तिको भएपछि रेडी भइसकेको छ। त्यसपछि मैले यो प्यानमा चाहिँ 3 चम्चा जति घिउ राखेँ। अब यसमा ल्वाङ, सुकुमेल अनि यो अलैँची फुराउने। त्यस्तै मैले यो दालचिनी र तेजपत्ता पनि फुराएँ। त्यसपछि मैले यसमा राखेँ यो काजु, किसमिस अनि यो बदाम, आलमोन्ड्स। अब यसलाई चाहिँ एकैछिन भुट्नुपर्छ। त्यसपछि मैले राम्रोसँग पखालेर यो बासमती चामल लिएको छु। अब यो चामललाई पनि यसमा राखेर एकैछिन भुट्नुपर्छ। मैले चाहिँ 3 कप जति बासमती चामल लिएको छु। यो यत्तिको भएपछि रेडी भइसकेको छ। मैले यसलाई राइस कुकरमा राखेँ। म चाहिँ पुलाउ राइस कुकरमा बनाउन गइरहेको छु। यसो गर्दाखेरि बिचबिचमा चलाइराख्ने झन्झट पनि हुँदैन र राइस कुकरमा बनाएको पुलाउ चाहिँ एकदमै फ्लफी पनि बन्छ। त्यसपछि मैले यसमा राखेँ अघि हामीले तताएर राखेको पानी। मैले चाहिँ यहाँ पानी पनि 3 कप नै युज गरेको छु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यो पुलाउलाई पकाउनको लागि राखेँ। हाम्रो यो पुलाउ रेडी हुँदै गर्दा म यहाँहरूलाई राजमा बनाएर देखाउँछु। राजमा बनाउनको लागि मैले प्रेसर कुकर तताइसकेको छु। अब यसमा तेल राख्ने। त्यसपछि मैले यसमा जिरा फुराएँ। अब यो सुकुमेल, अलैँची र दालचिनी पनि फुराउने। त्यस्तै मैले यो तेजपत्ता पनि फुराएँ। त्यसपछि मैले राखेँ यो प्याज। अब प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा राखेँ यो पिसेको अदुवा लसुन। त्यसपछि मैले राखेँ बेसार, जिरा धनियाँ पाउडर, गरम मसाला पाउडर, रातो धुलो खुर्सानी अनि नुन स्वाद अनुसार। अब यो मसालालाई एकैछिन भुट्नुपर्छ। मसालालाई एकैछिन चलाइसकेपछि मैले यसमा यो टमाटर पनि राखेँ। त्यसपछि मैले लिएको छु यो रातभर भिजाएर राखेको राजमा। अब यो राजमालाई पनि यसमा राख्ने र अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि अब यो राजमालाई मसालासँग 1-2 मिनटसम्म पकाउनुपर्छ। अब यसमा मैले राखेँ 1.5 कप पानी। अब यसलाई कभर गरेर 8-9 सिटीसम्म लगाउनुपर्छ। यो राजमा पाक्दै गर्दा अब यो पुलाउलाई एकपटक चेक गरौँ। पुलाउ चाहिँ लगभग पाकिसकेको छ। अब यसमा मैले राखेँ मसिनो पारेर काटेको गाजर अनि यो हरियो मटर। सबैलाई एकपटक राम्रोसँग चलाउने। अब यसलाई कभर गरेर यसलाई चाहिँ वार्ममा यत्तिकै राख्नुपर्छ। अब हाम्रो यो राजमा पनि रेडी भइसकेको छ। यो चाहिँ राम्रोसँग पाकिसकेको छ। त्यसपछि मैले यसमा राखेँ यो हरियो धनियाँ। यत्तिको भएपछि हाम्रो यो राजमा ग्रेभी चाहिँ खानको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई चिकन बनाएर देखाउँछु। यसको लागि सबैभन्दा पहिला म मसाला तयार पार्न गइरहेको छु। मैले प्यानमा राखेँ जिरा, धनियाँ, सौँफ, ज्वानो, सुकुमेल, ल्वाङ अनि यो सुकेको खुर्सानी।
अब यसलाई चाहिँ हल्का भुट्नु पर्छ। यो रेडी भइसकेको छ। अब यसलाई चाहिँ पिस्नु पर्छ। हाम्रो यो मसाला पनि रेडी भइसकेको छ। मैले फेरि यो सेम प्यानमा तोरीको तेल राखेँ। त्यसपछि अब यसमा ल्वाङ, सुकुमेल र दालचिनी फुराउने, त्यस्तै मैले तेजपत्ता पनि फुराएँ। अब यो प्याज राखेर प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा यो कुखुराको मासु पनि राखेँ। यसलाई राम्रोसँग चलाइसकेपछि अब यसलाई कभर गरेर 4-5 मिनटसम्म पकाउनुपर्छ। यो मासुलाई एकपटक चेक गरौँ। त्यसपछि मैले यसमा राखेँ पिसेको अदुवा लसुन, बेसार, नुन स्वाद अनुसार, रातो धुलो खुर्सानी अनि अघि हामीले पिसेर राखेको मसाला। सबैलाई राम्रोसँग मिक्स गर्ने र अब यसलाई चाहिँ यो मसालासँगै 1-2 मिनटसम्म यत्तिकै पकाउनुपर्छ। मसाला राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ यो टमाटर। अब यसलाई कभर गरेर यो टमाटर नपाकुन्जेल पकाउनुपर्छ। टमाटर पनि राम्रोसँग पाकिसकेको छ। अब यसमा मैले राखेँ यो हरियो धनियाँ। अब हाम्रो यो कुखुराको मासु चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। अब म यहाँहरूलाई अचार बनाएर देखाउँछु। यसको लागि मैले यो मिक्सिङ बाउलमा राखेँ मसिनो पारेर काटेको काँक्रो, मुला, गाजर। त्यसपछि मैले यसमा थोरै नुन राखेँ। अब यसलाई मिक्स गरेर यसलाई चाहिँ 2-3 मिनटसम्म यत्तिकै छोड्नुपर्छ। यसो गर्दाखेरि चाहिँ मुला र काँक्रो चाहिँ एकदम सफ्ट बन्छ। यो मुला र काँक्रो चाहिँ एकदमै सफ्ट बनेको छ। अब यसमा मैले राखेँ यो रातभर भिजाएर राखेको केराउ, उसिनेको आलु, भुटेर पिसेको तिल अनि हरियो धनियाँ। यो अचारलाई चाहिँ झान्नुपर्ने हुन्छ। यसको लागि मैले प्यानमा तेल तताएँ। त्यसपछि अब यसमा मेथी पुऱ्याउने। मेथी यत्तिको भएपछि मैले यसमा बेसार राखेँ अनि यो हरियो खुर्सानी पनि। अब यसले चाहिँ अचार झान्नुपर्छ। त्यसपछि मैले यसमा रातो धुलो खुर्सानी पनि राखेँ, यो चाहिँ अप्सनल हो। त्यस्तै मैले थोरै नुन पनि राखेँ। मुला, काँक्रो र गाजरमा चाहिँ पहिला पनि नुन राखिसकेकोले यहाँहरूले नुन चाहिँ विचार गरेर राख्नुहोला। त्यस्तै मैले राखेँ यो कागतीको रस। त्यसपछि मैले यसमा थोरै लप्सीको धुलो पनि राखेँ, यो चाहिँ अप्सनल हो। यो मिक्स्ड अचारमा लप्सीको धुलो राख्दाखेरि चाहिँ अचारको स्वाद एकदमै मिठो हुन्छ। अब यो अचारलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो मिक्स्ड अचार पनि रेडी भइसकेको छ। अब म यहाँहरूलाई चटपटे परवल फ्राई बनाएर देखाउँछु। यसको लागि मैले प्यानमा तेल राखेँ। अब यसमा चाहिँ जिरा फुराउनु पर्छ। त्यसपछि मैले यसमा यो परवल राखेँ। अब यो परवललाई चाहिँ हल्का रातो हुने बेलासम्म भुट्नुपर्छ। परवल यत्तिको भएपछि मैले यसलाई साइडमा राखेँ। अब यसमा यो प्याज र हरियो खुर्सानी पनि राख्ने र अब यसलाई पनि एकैछिन भुट्नुपर्छ। प्याज यत्तिको भएपछि अब यो सबैलाई मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ बेसार, नुन स्वाद अनुसार, थोरै रातो धुलो खुर्सानी, जिरा धनियाँ पाउडर अनि त्यस्तै मैले यसमा चाहिँ अम्चुर पाउडर, ड्राई म्याङ्गो पाउडर पनि राखेको छु। यदि यहाँहरूसँग अम्चुर पाउडर छैन भने कागतीको रस राख्नु भए पनि हुन्छ। यसरी अम्चुर पाउडर राखेर परवल फ्राई गर्दाखेरि परवल चाहिँ एकदमै चटपटे बन्छ। यसलाई एकैछिन मिक्स गरिसकेपछि मैले यसमा यो पिसेको अदुवा लसुन पनि राखेँ।
अब यसलाई चाहिँ यतिकै एक दुई मिनटसम्म पकाउनु पर्छ। अब हाम्रो यो चटपटे फ्राइड बर्गर पनि रेडी भइसकेको छ। अब म यहाँहरूलाई नेपाली स्टाइलमा योगर्ट फ्रुट स्यालेड बनाएर देखाउँछु। यसको लागि मैले यो बाउलमा राखेँ मसिनो पारेर काटेको स्याउ, अनि यो केरा, त्यसपछि मैले राखेँ अनार, त्यसपछि यो अङ्गुर। फलफुल चाहिँ यहाँहरूले आफ्नो घरमा जे उपलब्ध छ आफ्नो स्वाद अनुसार युज गर्नुहोला। मैले त्यसलाई अलिक ठुलो बाउलमा राखेँ, यसो गर्दा मिक्स गर्न सजिलो हुन्छ। अब यसमा मैले राखेँ एक कप दही, त्यसपछि मैले यसमा 1/4 कप चिनी राखेको छु। यदि यहाँहरूलाई गुलियो मन पर्दैन भने चिनी नराख्नु भए पनि हुन्छ। त्यसपछि मैले यो पिसेको सुकुमेल पाउडर पनि राखेँ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यो चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। हाम्रो सबै चिज रेडी नहुने बेलासम्म यहाँहरूले यसलाई फ्रिजमा राख्न सक्नुहुनेछ। यो चाहिँ चिसो सर्भ गर्दाखेरि एकदमै मिठो हुन्छ। हाम्रो यो पुलाउ पनि रेडी भइसकेको छ। अब हाम्रो यो झटपटमा बनाउन सकिने पुलाउ थाली चाहिँ रेडी भइसकेको छ। मैले त्यसमा यो खुवा लड्डु पनि राखेर सर्भ गरेको छु। यहाँहरूले आफूलाई मनपर्ने मिठाई राखेर सर्भ गर्नुहोला। यहाँहरूले पनि कुनै पनि चाडपर्व, घरमा पाहुना आउनुभएको बेलामा अथवा कुनै कार्यक्रम भएको बेलामा यसै गरी छिट्टो मिठो पुलाउ थाली बनाएर खानुहोला र खुवाउनु पनि होला। मलाई आशा छ यहाँहरूलाई यो छिट्टो मिठो पुलाउ थालीको रेसिपी पक्कै पनि मन पऱ्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।